नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले सुने आफ्नै आलोचना। सरकारले प्रभावकारी काम नगर्दा राजावादी सलबलाएको प्रतिपक्षको आरोप। नेपालमा कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या अझै घटेन। आज मात्रै 23 जनाको मृत्यु, 1400 संक्रमित थपिए। सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नयाँ उचाइ 8848.86 मिटर। स्वयम्भूका सम्पदा जोगाएरै सडक विस्तार गर्ने मन्त्री नेङमाङको प्रतिबद्धता। विश्व सम्पदा सूचीबाट हट्नेमा सचेत रहन अभियन्ताहरूको सुझाव। र च्याम्पियन्स लिग फुटबलको समूह चरणका अन्तिम 8 खेल आज। 2 वर्षपछि मेसी र रोनाल्डो आम्ने सामने हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठक सरकारको आलोचना गरेरै सम्पन्न भएको छ। प्रतिपक्ष दलले व्यवस्था विरुद्धका गतिविधि सरकारकै कमजोरीका कारण भएको आरोप लगाए। जवाफमा प्रधानमन्त्री ओलीले सबैको सुझाव ध्यानमा राखी अघि बढ्ने प्रतिबद्धता जनाए। एक रिपोर्ट। समसामयिक विषयवस्तुमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठक सरकारका कमी कमजोरीको फेहरिस्त पेश गर्दै सम्पन्न भएको छ। पछिल्लो समय विकसित घटनाक्रम, राजावादीहरूको सडक सङ्घर्ष, कोरोना नियन्त्रणमा सरकारको भूमिका, छिमेकी मुलुकसँगको सम्बन्ध र समन्वयका विषयमा छलफल केन्द्रित रह्यो। संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि रक्षाका लागि एकजुट हुन सबैलाई आह्वान गरे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले वर्तमान अवस्थामा घटित घटनाक्रमको मुख्य जिम्मेवार सरकार रहेको भन्दै सच्चिन सुझाव दिएको छ। सरकार ठिक ढङ्गबाट सञ्चालन नहुँदा जनतामा वितृष्णा जागेको र त्यसकै नतिजा स्वरूप असन्तुष्टिका स्वरहरू बाहिरिएको काङ्ग्रेसको भनाइ छ। अहिले जुन देशमा असन्तुष्टि छ, व्यापक असन्तुष्टि छ, त्यसमा दुईमत छैन। तर यो सरकारले जुन गलत काम गरे हुनाले विभिन्न रूपमा त्यो असन्तुष्टि प्रकट भइराखेको छ। त्यो पनि एउटा असन्तुष्टि प्रकट गर्ने एउटा माध्यम अहिले सडकमा जसरी चाहिँ राजावादी या अरू नाउँमा आइराखेको छ। राजावादीको प्रदर्शनलाई लक्षित गरी प्रधानमन्त्री ओलीले प्रतिगमनका नाममा भएका संविधान विरोधी र हिंसात्मक गतिविधि सह्य नहुने चेतावनी दिए। यता राजावादीको प्रदर्शनमा नैतिक समर्थन जनाउने राप्रपाले राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने विषयमा सर्वदलीय बैठकबाट छलफल र निर्णय गर्न प्रस्ताव गरेको छ। यो संविधानलाई मानेर हामी अगाडि बढेको हौँ भनेर हामी भन्यौँ र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा, खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन। बैठकमा प्रतिपक्षी दलहरूले संसद बैठक तत्काल बोलाउन सरकारसँग माग गरेका छन्। त्यसबाहेक कोभिड-19 नियन्त्रण र उपचारमा सरकार चुकेको, स्थानीय तहदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचारमा मुछिएको र जनभावनाको कदर नगरेको लगायतका विषयमा उनीहरूले चर्को आलोचना गरे। बैठकमा प्रधानमन्त्री ओलीले सबैको सुझावलाई ध्यानमा राखेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद स्थायी कमिटी प्रवेश गरेपछि विवाद समाधानका लागि भन्दै एक साता समय दिइएको छ। अध्यक्ष केपी शर्मा ओली प्रस्ताव फिर्ता भए मात्रै सहमतिमा जाने अडानमा रहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल बहुमतबाट निकास निकाल्ने पक्षमा छन्। यसका कारण नेकपाको विवादले अब कुन स्वरूप लिएला भन्ने चासो बढेको छ। एक रिपोर्ट। सचिवालय बैठकमा नेकपा अध्यक्ष पुष्पकमल दाहालको 19 पृष्ठ लामो राजनैतिक प्रस्ताव पेश भए लगत्तै अर्का अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई आरोपपत्र भन्दै फिर्ता लिन माग गरिरहेका छन्। आफूमाथि सङ्गीन आरोप लगाएको भन्दै ओलीले दाहालको प्रस्ताव अस्वीकार गरेका हुन्। तर अर्का अध्यक्ष दाहालले बहुमत सदस्यबाटै निर्णय लिन खोज्दा प्रस्तावकै कारण पार्टीमा अल्पमत बहुमतको प्रक्रिया अगाडि बढ्ने भए प्रधानमन्त्री ओलीमा देखिन्छ।
त्यसैले पार्टीको विवादले कुन रूप लिएला भन्ने विषयलाई चासोका साथ हेरिएको छ। नेताहरू भने स्थायी कमिटीबाटै समाधान खोज्नुपर्ने बताउँदै आएका छन्। उहाँ नभए पनि बैठक चल्छ भन्ने कुरा त अस्ति सचिवालयमा पनि 8 जना नेता कमरेडहरू बसेर सचिवालयको बैठक चलेकै छ। अस्तिको पनि अब उहाँ नहुँदा पनि थाई कमिटीको बैठक चलेकै हो। कहिलेकाहीँ नेताहरू कोही एब्सेन्स हुनसक्छ, त्यो एब्सेन्ट हुनु नै एउटा के भन्दा कुनै निर्णय गर्न नसक्ने नपाउने भन्ने कुरा हुँदैन। पार्टीको हाम्रो आफ्नो विधान छ, विधानको धारा 60ले पनि के भन्छ भन्दा व्यापक छलफल गर्ने हो। छलफलमा कहिलेकाहीँ मत विभाजन हुन्छ, मत विभाजन भयो भने बहुमतको निर्णय नै पार्टी निर्णय भन्ने कुरा हामीले विधान बोकेका छौँ। त्यही विधान बमोजिम प्रक्रिया बमोजिम अगाडि बढ्छ। आफू विरुद्ध षड्यन्त्र भइरहेको भन्दै अध्यक्ष तथा प्रधानमन्त्री ओलीले चेतावनी दिएपछि स्थायी समिति बैठक गृह कार्यका लागि भन्दै 1 हप्ता पर धकिलिएको छ। दाहाल नेपाल समूह भने बहुमतका आधारमा पार्टी निर्णय र गतिविधिबाटै लगातार ओलीमाथि दबाव दिइरहेका छन्। यसबीचमा सबै नेता आफ्नै ढङ्गले छलफलमा जुटेका छन्। विश्लेषक भने तत्काल कुनै पक्ष निर्णायक निष्कर्षमा पुग्ने सम्भावना देख्दैनन्। अहिलेको विवाद स्थायी कमिटी, केन्द्रीय कमिटी हुँदै महाधिवेशनसम्म पुग्ने उनीहरूको अनुमान छ। अढाई वर्षको गर्नुभएको छ उहाँहरूले त्यहाँ। अब प्रचण्डले यो कुरा त भनेको छैन, तर उहाँले छोडेको छ प्रधानमन्त्रीत्व। एउटा अन्तर्वार्तामा प्रधानमन्त्रीले खोइ कोनी किन उहाँले मलाई 5 वर्षको लागि नै दिनुभएको छ भन्नु पनि भएको छ। अब 5 वर्षको लागि दिएको हो भने त चुकियो नि त। अब पार्टी अध्यक्षको कुरा आयो भनेपछि त्यो त महाधिवेशनबाट पाउने टिप्ने फल हो भनेपछि सम्पूर्ण शक्ति त महाधिवेशनतिर पो लगाउनु पर्यो त। 8 महिना यता अध्यक्ष ओली पार्टीभित्र अल्पमतमा पर्दै आएका छन्। आफू विरुद्धको बहुमतको गठबन्धन भनेपछि पार्टीका हरेक फोरमलाई उनले रतौलीको संज्ञा दिँदै बैठकमा सहभागी नहुने नीति नै बनाएका छन्। पार्टी फोरमहरूमा अध्यक्ष नै सहभागी नहुने परिपाटीले विवाद अझै लम्बिने सम्भावनालाई नकार्न मिल्दैन। यो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विकी थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा वैकल्पिक राजनीतिक शक्तिका रूपमा धेरै पार्टी उदाएका छन्, तर तिनले आफ्नो औचित्य पुष्टि गर्न सकेका छैनन्। दलहरूप्रति बढेको चरम वितृष्णाका कारण अहिले सडकमा राजतन्त्रको माग गर्दै प्रदर्शन चर्किन थालेको छ। एक रिपोर्ट। नेपालमा वैकल्पिक शक्तिको आवश्यकता छ कि छैन भन्ने बहस नौलो होइन। इतिहासमा थुप्रै शक्ति वैकल्पिक शक्तिको रूपमा उदय भए। परम्परागत राजनीतिक र शास्त्रीय चिन्तनबाट मुलुक पार लाग्दैन भन्ने मान्यता सहित स्थापित भएका वैकल्पिक शक्ति पनि धेरै टिक्न भने सकेनन्। 10 वर्षे सशस्त्र युद्धबाट मूलधारको राजनीतिमा फर्केका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी वैकल्पिक शक्ति स्थापना गरेका थिए। तर केही समय नबित्दै उनको पार्टी मधेस केन्द्रित दलमा विलय भयो। रविन्द्र मिश्र, रमेश खरेल, डाक्टर सूर्यराज आचार्य, ज्ञानेन्द्र शाही विभिन्न क्षेत्रका व्यक्ति आफूलाई वैकल्पिक शक्ति भन्दै दलको स्थापनाको होडबाजीमा लागेका छन्। आखिर नेपालमा नयाँ शक्तिको औचित्य के त? पार्टी एकीकरणको आवश्यकता भनेको अहिलेको देशको आवश्यकता हो। जस्तै वैकल्पिक शक्ति नै कमजोर भयो भन्नु चाहिँ यो देशको समग्र रूपमा देशको अवस्था, देशको व्यवस्थामै हामीहरूले चाहिँ प्रश्न चिन्ह लाएर लौन कोही पनि नआउने पो हो कि भन्ने एउटा निराशाको बादलमाथि हामी जानु हो। त्यही भएको भएर पनि वैकल्पिक शक्ति एकीकरण हुनु जरुरी थियो। र अर्को चाहिँ हामीहरू भित्रै भएका कमजोरीहरू अब चाहिँ स्वीकारेका छौँ। वैकल्पिक शक्तिका रूपमा उदाएका दलका नेतृत्वको जीवनशैली र योग्यता नेपाली जनताले अनुभव गरिसकेका छन्। बोली र व्यवहारमा एकरूपता कायम गर्न नसकेकै कारण पुराना शक्तिका नेता नयाँ शक्ति प्रति यस्तो टिप्पणी गर्छन्। र अहिले जुन देशमा यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र छ, यसले त विगतमा भएका सबै कुराहरूलाई यहाँसम्म कि जुन जनताको हितको पक्षमा काम गर्ने भने हो नि। उदाउँदो शक्ति पुराना भन्दा भिन्न र फरक हुनुपर्छ। तर विडम्बना व्यावहारिक रूपमा चाहिँ कसैले पनि वैकल्पिक शक्तिको आवश्यकता पुष्टि हुने आचरण र आदर्श पेश गर्न सकेका छैनन्। त्यसैले नयाँ र पुराना शक्तिको होड छाडेर देशमा राज संस्थाको माग हुन थालेको छ। सडकमा अहिलेको अवस्थाप्रति आजित भएर कोही पनि मानिस जानु म त्यसलाई आश्चर्य माने वेलकमै गर्छु। अझ मलाई पनि सक्छ लाग्न थालिसकेको छ। हेर्नुहोस्, सडकमा फेरि पुग्नुपर्छ कि भनेर लाग्न थालिसकेको छ। अघिल्लो निर्वाचनको परिणामले नेपालमा नयाँ शक्तिको औचित्य पुष्टि गर्न सकेन। आफूलाई परिवर्तनको सम्वाहक मान्नेहरूले पाएको मत हेर्दा जनताले उनीहरूलाई विश्वास गरी नसकेको देखियो। यसैले आफूलाई नयाँ शक्ति मान्नेहरूले जनविश्वास बटुल्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ।
यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नेपालमा कोरोना भाइरस संक्रमणले थप 23 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1637 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 1382 संक्रमित थपिएका छन्। 8947 जनाको PCR गर्दा 836 पुरुष र 546 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 594 जना छन्। काठमाडौँका 412, ललितपुरका 113 र भक्तपुरका 69 जनालाई संक्रमण भएको हो। आज देशभर 1621 संक्रमण मुक्त भएका छन्। त्यस्तै आइसोलेसनमा 12686 संक्रमित रहेका छन्। त्यस्तै 354 जना आइसियु र 58 जना भेन्टिलेटरमा रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। सरकारले खुला गरेको जग्गाको कित्ताकाटको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाइदिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गरेको जग्गा कित्ताकाट फुकुवाको निर्णयलाई आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले बदर गरिदिएको हो। मन्त्री स्तरीय निर्णयबाट जग्गा कित्ताकाट फुकुवा भएपछि अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई रिट दायर गरेका थिए। त्यो रिटमाथि सर्वोच्च अदालतले आज अन्तिम निर्णय दिएको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। 2074 साउन 26मा भूमि व्यवस्था मन्त्रालयको निर्णयले प्लटिङ गर्न स्वीकृति लिएको हकमा र अंशबन्डा गर्नेको हकमा बाहेक जग्गा कित्ताकाटमा रोक लगाएको थियो। गत भदौ 18 गते भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले 2074 को निर्णय बदर गर्दै कित्ताकाट फुकुवा गर्नुभएको थियो। सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। नेपाल र चीनले एकैपटक आज सगरमाथाको उचाइ सार्वजनिक गरेका हुन्। दुवै देशले छुट्टा छुट्टै स्रोत र साधन प्रयोग गरेर सगरमाथाको उचाइ मापन गरेको भए पनि फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क नापी विभागले प्रशोधन गरेपछि नयाँ उचाइ सार्वजनिक गरिएको हो। काठमाडौँ स्थित नापी विभागमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेर 8848.86 मिटर पुगेको घोषणा गर्नुभयो। At this historic moment, after having measured and jointly proceeded the survey data by the respective survey departments of our two countries, I am pleased to join Your Excellency to snow height of 8,840.86 meter as the new height of Mount Sagatha, Chumulungma. यसअघि सन् 1994 मा सर्वे अफ इन्डियाले नापेको उचाइ 8848 मिटर रहेको थियो। तर विवाद देखिएपछि सन् 2010 मा नेपाल र चीनबीच 8848 मिटरलाई नै मान्यता दिने समझदारी भएको थियो। यसपटकको नापिसकेपछि यही मङ्सिर 10 गतेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई नयाँ उचाइ सार्वजनिक गर्न स्वीकृति दिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले स्वयम्भू क्षेत्र संरक्षण गरी चक्रपथ सडक विस्तार अगाडि बढाउने आश्वासन दिनुभएको छ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका अभियन्तासँगको भेटमा आज मन्त्री नेम्बाङले स्वयम्भू क्षेत्र जोगाएर नै सडक विस्तार गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सडक निर्माणको मापदण्ड, विश्व सम्पदा सूचीको प्रावधान र पुरातत्व विभागले गर्न सक्ने क्षेत्रभित्र रहेर सडक विस्तार अगाडि बढाउने बताउनुभयो। त्यो जुन बोधि चैत्यको कुराहरू छन्, हजार बुद्धको मन्दिरको कुराहरू छन्, हजार बुद्धको मन्दिरको कुरालाई कुनै पनि हालतले हामीले जोगाउनु पर्छ भन्ने कुरामा हामीले अन्डरस्ट्यान्डिङ आजकै दिनमा गरिसकेका छौँ। अघि अब यो सबै कुराहरू मिलाउँदै जाँदा प्रविधिले जाँदाखेरिमा वर्ष बच्छ भने अरू पनि त्योसँग सरकार रहने कुराहरूलाई पनि के गर्न सकिन्छ हामी प्राविधिक दृष्टिकोणले हेर्छौँ, सबै दृष्टिकोणले हेर्छौँ।
अभियानका संयोजक नोर्बु शेर्पाले स्वयम्भूको महत्त्वपूर्ण भाग बौद्ध कला सहित निर्मित पर्खाल र 75 फिट अग्लो 1000 बुद्ध सहितको बोधि चैत्य रहेको क्षेत्र भत्काउन लागेकाले विरोध गरेको प्रतिक्रिया दिनुभयो। उहाँले यसका कारण स्वयम्भू क्षेत्र विश्व सम्पदाको सूचीबाट हट्ने खतरा रहेको समेत बताउनुभयो। बौद्धको कलासहित चाहिँ निर्मित पर्खाल र चाहिँ त्यहाँ हातले घुमाउने धेरै सङ्ख्याका मणिहरू भएको र त्योसँगै जोडेर चाहिँ 75 फिट अग्लो 1000 बुद्ध सहितको यो के अरे बोधि चैत्य रहेको चाहिँ अहिले दोस्रो चरणको चाहिँ चक्रपथ विस्तारको क्रममा कलङ्कीदेखि धोबी खोलासम्म चाहिँ सडक विस्तार जुन योजना छ। सरकारले चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज हुँदै धोबी खोलासम्मको सडक क्षेत्र विस्तार गर्दैछ। चक्रपथ विस्तार गर्दा स्वयम्भूको पछाडिपट्टि रहेको 1000 बुद्ध सहितको बोधि चैत्य भत्काउन लागेपछि यसको विरोध भएको हो। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको तेस्रो दिन आज गिरावट आएको छ। आज नेप्से 9.4 अङ्कले घटेर 1995.35 बिन्दुमा थामिएको छ भने 5,71,74,94,36,384 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कुल 12 उपसमूहमध्ये हाइड्रो पावर र म्युचुअल फन्ड बाहेक अन्य सबै समूह घटेका छन्। सोमबार शेयर बजार 72.28 अङ्कले बढेको थियो भने साताको पहिलो दिन 123 अङ्कले घटेर कारोबार समय 45 मिनेट बाँकी रहँदै बजार बन्द भएको थियो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले अवकाश प्राप्त जनरल लोयड अस्टिनलाई रक्षा मन्त्री चुनेका छन्। 67 वर्षका जनरल अस्टिन यो पदमा नियुक्त भएका पहिलो अफ्रिकी अमेरिकी हुनेछन्। ओबामा सरकार हुँदा उनले अमेरिकी सेन्ट्रल कमान्ड नेतृत्व गरेका थिए। बाइडेनको यो निर्णय उनको राष्ट्रिय सुरक्षा समूहका वरिष्ठ सदस्यको नामको घोषणा भएको 2 हप्तापछि आएको छ। बाइडेन र जनरल अस्टिनले यो मामिलामा अहिलेसम्म कुनै सार्वजनिक बयान दिएका छैनन्। बाइडेनले 20 जनवरीमा राष्ट्रपति पदको शपथ लिने तयारीमा छन्। राष्ट्रपति ट्रम्पले अहिलेसम्म पनि आफ्नो हार स्वीकारिसकेका छैनन्। अब पालो खेल समाचारको। च्याम्पियन्स लिग फुटबलको समूह चरणका अन्तिम 8 खेल आज राति हुँदैछन्। समूह चरणका अन्तिम खेलका डी, ई, एफ, जी र एच का क्लबहरू प्रतिस्पर्धा गर्दैछन्। लिगमा अधिकांश ठूला क्लबले प्रतियोगिताको नकआउट चरणमा स्थान सुरक्षित गरिसकेका छन्। समूह चरणको अन्तिम खेलमध्ये स्पेनिस महारथी बार्सिलोना र इटालियन च्याम्पियन युभेन्टस बीचको खेललाई सबैभन्दा बढी चासोका साथ हेरिएको छ। बार्सिलोनाका फरवार्ड लियोनल मेसी र युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो 2 वर्षभन्दा बढी समयपछि एक आपसमा भिड्दैछन्। सन् 2018मा रोनाल्डोले स्पेनिस क्लब रियल मड्रिड छाडेर इटाली लागेपछि 2 खेलाडी आम्ने सामने भएका थिएनन्। अन्तिम खेल अघि बार्सिलोना 15 अङ्क जोडेर नकआउट चरणमा स्थान पक्का गरिसकेको छ। त्यस्तै युभेन्टसले पनि 12 अङ्क जोडेर अघिल्लो चरणमा स्थान बनाइसकेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले सुने आफ्नो आलोचना। सरकारले प्रभावकारी काम नगर्दा राजावादी सलबल आएको प्रतिपक्षको आरोप। नेपालमा कोरोना संक्रमणले ज्यान गुमाउनेको अझै संख्या घटेर आज मात्र 23 जनाको मृत्यु, 1400 संक्रमित थपिए।
सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नयाँ उचाइ 8848.86 मिटर। स्वयम्भूका सम्पदा जोगाएरै सडक विस्तार गर्ने मन्त्री नेम्बाङको प्रतिबद्धता। विश्व सम्पदा सूचीबाट हट्नेमा सचेत रहन अभियन्ताको सुझाव। र च्याम्पियन्स लिग फुटबलको समूह चरणका अन्तिम 8 खेल आज। 2 वर्षपछि मेस्सी र रोनाल्डो आम्ने सामने हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।